साथीहरू, अब सेक्टर एनालाइसिस र स्टक्स सेलेक्सन हामीले आज कुरामा कुन स्टक्स किन्ने त बजारमा कन्फर्मेसन कल आउँदा आइतबार सोमबार यदि पोजिटिभ ट्रेन्ड देखाएर बजारले माथितिर जाने देखायो भने साथीहरू तपाईहरुलाई थाहा छ बजार तल जान सक्छ, माथि जान सक्छ, तर जब हामी देख्छौं मान्छेको सहभागिता कम छ, प्रेसरमा इन्भल्भमेन्ट कम भएपछि भोल्युम घट्छ, भोल्युम घटिसकेपछि केही मान्छेलाई डर लागेर पेनिक आफै हुँदा बजारमा त्यस्तो छाटकाट देखिएको छ। त्यति आत्ति हाल्नुपर्ने ट्रेन्डले देखाएको चाहिँ छैन। त्यसैले यो प्रश्न हुन जरुरी छ। त्यसैले आत्तिनु पर्ने छैन। न्यूज भन्नेले हुन्छन् यो इन्भेस्टमेन्ट गर्नको लागि चाहिने एउटा स्कोप क्रिएट भएको अवस्था छ। त्यसैले तपाईहरुले मैले स्टक एनालाइसिस सुरु गरे, अब मैले सेक्टर एनालाइसिस सुरु गरे, इन्भेस्टमेन्ट स्कोप मैले तपाईहरुलाई बताउन गए। अब बजार भेरी स्ट्रेन्ड भएको भए पक्कै पनि म तपाईसँग छलफल गर्ने थिइन, तर बजारमा चाहिने एउटा सकारात्मक माहौल छ। त्यसैले तपाईहरुले आफ्नो पोर्टफोलियो अब कुन सेक्टर किन्ने भन्ने जिज्ञासाको लागि हामीले केही 5 वटा मैले तपाईहरुलाई अल्फाको चार्टबाट हेर्न सिकाएँ। साथीहरु, आरएसआई लाई तपाईले हेर्नुहुन्छ, हामी चाहन्छौं आरएसआई कम्तिमा 30 देखि माथि जाँदै गरोस्, एमएसिडी लाइन अपवर्ड जाओस्, प्राइस कम्तिमा अबभ 200 डेज लाई कटेको हुनुपर्छ। अब त आएर 50 दिनको एभरेज लाइन पनि बुलिश भएको अवस्था हुनुपर्छ। यस्तो अवस्थामा तपाईले कुन स्टक छान्ने भनेर तपाईले फिल्टर गर्न सक्छ। बोलिन्जर ब्यान्ड अपवर्ड जाने बेललाई तपाईले कुन एबभ ब्यान्डमा छ भन्दाखेरि एबभ ब्यान्डमा छैन, सबै इनसाइडर ब्यान्डमा छ र लोवर ब्यान्डमा छ। इनसाइडर ब्यान्डमा मात्रै छ, एबभ ब्यान्डमा छैन। यति कुरा हामीले बुझ्यौं। प्राइस 20 डेज एसएमए भन्दा माथि छ भन्दा छ। साथीहरु, हामीले समग्रमा कुनै पनि सेक्टर अल सेक्टरलाई हेर्दाखेरि मैले 10 वटाको स्टक्स देख्छु कि बजारमा जुन एकेपीएल, अपी, बीएफसी, बीएनटी, जीएफसीएल, एचडीएल र आईसीएफसी, जेबीबीएल र यी ट्रेन्डहरु हामीले देख्छौं। यसरी हामीले जब सेक्टर एनालाइसिस गर्ने कुरा गर्छौं त पहिले हामी समग्रमा ओभरअलमा केही कम्पनीहरु जो ट्रेन्डिङ छन् ती स्टक्सहरुमा हामीले केही स्टक्सहरु फिल्टर गरौँ। यो कुनै हामीसँग भएको स्टक साथीहरु मैले कहिले पनि गर्दिन। जुन स्टक्स जो हाम्रो टेक्निकल साइटले देखाउँछ त्यही कुरा म तपाईहरुसँग छलफल गर्छु। एकेपीएल मा 586 को देख्छु। यी चीजहरु अहिले ट्रेन्डिङ स्टक्सहरु हुन् जसमा हामीले चाहिने ट्रेड गर्ने वातावरण मिल्छ। यसलाई हामी अझ कन्फर्म गर्छौं ग्राफबाट। त्यसैले हामी जनरली यो गरिहाल्छौं। यसमा हामीलाई के छ भने आज दुईटा कुरा मैले पाएको छु। बैंकिङ र हाइड्रोमा के हुन्छ भन्ने साथीहरुले सोध्नु पनि भएको छ। बैंकिङको बारेमा बुझ्दाखेरि एउटा नबिल बैंक बाहेक अहिलेको ट्रेन्डमा बन्दैन कुनै पनि, बजारले कुनै पनि सिग्नल देखाउँदैन। त्यही पनि यदि हामी 50 दिनलाई छोड्दा कृषि विकास बैंक, माछापुच्छ्रे बैंक, मेगा बैंक, नबिल, पीसीबीएल र एसबीएल मा अहिले हाम्रो प्रेसर बन्छ। यो इनसाइडरमा छ बजार। यसरी हामीले बैंक छान्दाखेरि अहिलेको ट्रेन्डमा बैंकमा हाल्दा यो 4-5 वटा बैंक चाहिँ ठिकै होला भन्ने हिसाबमा हामीले बुझ्नुपर्छ र बुझ्नुपर्छ। त्यस्तै हामीले बैंक पछि हामीले हाइड्रो सेक्टरलाई हेर्दाखेरि हाइड्रो पावरमा हेर्दाखेरि हामी एचपीसी फेरि हामीले देख्छौं एचपीसी मै, एकेजेसीएल मै, एकेपीएल मै, अपी मै, वरुण मै, बीपीसीएल मा, सीएचएल मा, डीएचएल मा र जीएचएल र एचडीएचपीसी यी शेयरमा अलिकति पोजिटिभ छ। त्यसपछि हामी डेभलपमेन्ट बैंक्सको कुरा गर्दाखेरि यस पटक डेभलपमेन्ट बैंक्समा के होला साथीहरु? यी समग्रमा हेर्दाखेरि लोवेस्ट बिन्दुमा हामी यो जीआरडीबीएल ग्रीन डेभलपमेन्ट बैंक्स 400 को बिन्दुमा देख्छौं र जेबीबीएल हामी 545 मा देख्छौं। त्यस्तै अलिकति हाईमा कर्पोरेट यो सीओआरबीएल कर्पोरेट डेभलपमेन्ट बैंक्सलाई देख्छौं भने ईडीबीएल लाई माने प्राइसको हिसाबमा हेर्दा अहिले पनि बजारमा चाहिने बजारमा 494 को बिन्दुबाट 490 देखि माथि जाँदाखेरिको बजारमा अहिलेसम्म ट्रेन्ड नभाँचेर चाहिने जीआरडीबीएल र चाहिने जेबीबीएल अहिले पनि बजार तल छ। त्यस्तै कर्णाली बैंक पनि हामी 400 को ट्रेन्डिङ भइरहेको देख्छौं
डेभलपमेन्ट ब्याङ्क्समा केही पर्सेन्टेज कम भए पनि बजारमा अहिले हामी चाहिने बलिन्जर ब्यान्ड कहाँ छ हेरौँ। इनसाइड होइन, आउटसाइड अप्पर ब्यान्डमा कुनै छैन, अर्थात् सबै इनसाइड अपमा छ। बजारले ट्रेन्ड छोएर विक फेजमा हामी देख्छौँ। जस्तै हामीले यसरी सेक्टरलाई हामीले बुझ्दै जाँदा बजार चाहिने समग्र रूपमा तलै बजार गए पनि बजारले चाहिने एउटा निर्णय नगरेको अवस्था छ। सम्पूर्ण रूपमा फाइनेन्समा 4% को घटेको अवस्था देख्दाखेरि फाइनेन्समा वास्तवमा हेर्दा अप्पर ब्यान्डमा कुनै पनि छैन। इनसाइडर ब्यान्डमा हेर्दाखेरि सिएफसिएलमा हामी देख्छौँ, बिएफसी पनि 511 को हिस्सामा देख्छौँ। त्यस्तै जी गोएसरी मर्चेन्टको पनि 525 मा देख्छौँ, जियुएफएल देख्छौँ। यसरी हामीले समग्रमा हेर्न सक्छौँ। साथीहरू यो कुरा हामीले बुझ्यौँ। अब हामी यति बुझिसकेपछि हामीले अन्य सेक्टर पनि उस्तै होला भन्ने हिसाबमा इन्भेस्टमेन्ट सेक्टरमा अलिक प्रेसर आएको थियो। त्यही पनि एचआइडिसिएलको कुरा देख्छौँ 350, एनआरएन मा 700 रुपियाँको हिसाबमा देख्छौँ। यसरी हामीले सेक्टर सेलेक्सन गर्न सकिन्छ र सेक्टरमा हेर्न सक्छौँ। साथीहरू तपाईहरूले अब नेप्सेमा गएर चार्टको माध्यमबाट सेक्टर हेर्दाखेरि हामीले के देख्छौँ भन्दा हाइड्रो ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि चार्टबाट अघि हामीले फिल्टर गरेर कुन कुन सेक्टरमा हेर्ने भन्दाखेरि चार्टमा हामीले के देख्यौँ, ब्याङ्किङ सेक्टरमा यस्तो प्रेसर छ कि ब्याङ्किङ सेक्टर तलतिर गइरहेको अवस्था छ र पेनिक सेल हुन थालेको अवस्था देख्छौँ। तर ग्राफ चाहिने एउटा साइडवेजमा जाने हिसाबमा देखिए पनि यो ट्रेन्ड जो छ तल अब औसतलाई काटेको छ। त्यसैले यहाँ भन्न सकिने अवस्था चाहिँ छैन र फोर्स चाहिने नेगेटिभ छ। त्यस्तै ब्याङ्किङ पछि हामीले हेरौँ, हाइड्रोको कुरा गर्दै थियौँ। हाइड्रोको ट्रेन्ड कतातिर जाँदैछ भनेपछि हाइड्रोको ट्रेन्ड ब्याङ्किङ ट्रेन्डभन्दा राम्रो छ। यो औसत लाइन छोएर माथि ठाडो ट्रेन्ड चाहिँ ठाडो हुन खोजेको अवस्था छ। तर के छ भने 2 दिनको कन्फर्मेसन कल यसले प्रतीक्षा देखाउँदैछ, किनभने औसत लाइनको ट्र्याक छोडेर माथि गएपछि बजार बढ्ने अवस्था हुन्छ। त्यस्तै हाइड्रो पछि हामीले फाइनेन्समा देख्यौँ प्रेसर। त्यो फाइनेन्सलाई पनि हेरौँ। फाइनेन्समा हामीले हेर्दा फाइनेन्सले पनि भर्खर 2 दिन भयो ट्र्याक छोडेको, बजार तल औसत लाइन छोइसकेको छ। झट्ट हरियो आएर कन्फर्मेसन आएर बजार माथितिर जान सक्छ। त्यसैले अब फाइनेन्स पछि हामीले अर्को सेक्टर इन्भेस्टमेन्ट सेक्टरमा प्रेसर थियो। के इन्भेस्टमेन्ट सेक्टरमा वास्तवमा प्रेसर थियो के हुनसक्छ? इन्भेस्टमेन्ट सेक्टर पनि बजारमा औसत लाइन छोइसकेको छ। 1 दिनको क्यान्डलको कन्फर्मेसन वेट गरिरहेको छ। त्यसपछि बजारले माथितिर जाने सुनिश्चित गर्छ। बजारमा साथीहरू तपाईहरूले कहिले पनि औसत लाइन तल गइसकेपछि किन्नुहुन्न। यो कुरा तपाईहरूलाई मैले भन्नु पर्दैन, सायद बुझिसक्नुभयो होला। इन्भेस्टमेन्ट पछि अब हामी चाहिने माइक्रो फाइनान्सको स्थिति पनि बुझिहालौँ। माइक्रो फाइनान्समा आएर हेर्दा ब्याङ्क जस्तै चाहिने यो पेनिक भइरहेको हुन लागेको अवस्था देखिन्छ र बजारमा यसमा फोर्सहरू पनि 0 लाइनभन्दा तल गइसकेको छ। किन्ने मानिस कम देखिन्छ। त्यसैले माइक्रो फाइनान्स र ब्याङ्कमा त्यति चार्मिङ देखिँदैन। त्यसपछि डेभलपमेन्ट्स ब्याङ्क्सको कुरा गर्छौँ। साथीहरू डेभलपमेन्ट्स ब्याङ्क्समा अघि हामीले देखेका थियौँ 2-4वटा स्टक्स। डेभलपमेन्ट्स ब्याङ्क्समा पनि कन्फर्मेसन आउन सक्छ। यो ट्रेन्डमा चलेको 2टा फाइनान्स तपाईँको ब्याङ्किङ फाइनान्स र डेभलपमेन्ट ब्याङ्क्समा 2टा क्यान्डल आएर औसत लाइन छोएर बजार चाहिने रिभर्स हुन सक्छ, किनभने बायरहरू माथितिरै छ। एडिएक्स लाइन अलि तल हुन खोजेको छ। तर अहिलेसम्म हामी समग्रमा हेर्दाखेरि सिएमएफ तल झरे पनि भर्खर काटेको अवस्था छ। त्यसैले यसमा संयम भएर अलिकति साथीहरूले 1 दिन 2 दिन हेरेर तपाईहरूले बजारको निर्णय लिनुहोला। तर अहिले काट्न लागेको अवस्था छ। कमाउने साथीहरूले बेच्न चाहिने सक्नुहुन्छ। अब साथीहरू यति भइसकेपछि तपाईहरू प्रतीक्षामा हुनुहुँदो होला स्टक्सको बारेमा साथीहरू सिलेक्सन गर्दा कुन सेयर किन्ने भन्ने हिसाबमा तपाईहरूलाई लागेको होला। मैले स्टक्समा मलाई जुन साथीहरूले कमेन्ट्स गर्नुभएको थियो, सर जिआइसी के होला भन्ने हिसाबमा
साथीहरू तपाईहरूले मलाई सोध्नु भएको छ जीआईसी के हुन्छ भन्ने, जीआईसी र एसजीआई के हुन्छ भन्ने हिसाबमा। जुन साथीले जीआईसी र एसजीआई सोध्नु भएको छ उहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि जीआईसीको बारेमा हेर्दाखेरि जीआईसीमा त्यति साह्रो पेनिक पनि छैन। बजार तल औसत लाइनमा आएको छ। आइतबारको भोल्युम पनि सानो हुन्छ होला, बजार रिकभर हुन्छ भन्ने मान्यता म राख्दछु। तर बजारमा हिस्टोग्रामले अलिकति टच भएर माथितिर उठिदिन्छ होला। कन्फर्मेसन कलको प्रतीक्षा गर्ने, त्यसपछि तपाईँले इन्भेस्टमेन्ट गर्ने र यहाँनिर तर जिरो लाइनले चाहिने काटेको हुँदाखेरि यदि यस्तै गति गइरह्यो भने तपाईँ निस्कन पनि पछि पर्नु हुँदैन। त्यसैले जीआईसीमा हामीले त्यस्तो देख्यौँ। त्यसैले समग्रमा अनि एसजीआईलाई हेर्दाखेरि एसजीआई के होला त भन्ने प्रश्न जुन साथीले गर्नुभएको छ, एसजीआईको बारेमा हेर्दा एसजीआईको पनि ग्राफ त्यत्तिकै देखिन्छ। इन्डिसिसी फिजमा तल फेचिरहेको, तर फोर्स इन्डिकेटर्स तल छ। सिएमएफ औसत लाइन तलै छ, बायर्सहरू छैनन् र एडिएक्स लाइन तल छ। बायरले जित्न खोजेको छ, अल्झिएको अवस्था छ। त्यसैले हामी देख्छौँ कि त्यति साह्रो एसजीआईमा पनि हामी त्यति साह्रो चाहिने देख्दैनौँ। त्यही पनि जुन साथीको होल्ड छ आइतबार हेर्नु होला। प्रेसर क्रिएट भयो अझै भने एउटा फेभरेबल टाइममा हाईमा गएर बजारमा बेचेर एक्जिट हुन सक्नुहुन्छ। त्यस्तै युएमएचएल युनाइटेड मोदीको के छ बेला भन्ने हिसाबमा छ। युएमएचएलमा बजारमा चाहिने बजारले जिरो लाइन काट्यो, तर बजारले काट्यो। समय निस्कने समय अलि 8 नोभेम्बरमै थियो। हामीले बजारमा 9 र 11 दुई दिन बजार झर्यो, तर बजार साइडवेज भएर बजार साइडवेज भएको छ। अहिले किन्ने बेला भएको छैन। जुन साथीले बेच्नु भएको छैन त्यो साथीहरूले के गर्नु पर्यो भने 1-2 दिन हेर्ने। यदि भोल्युम बजार नेप्सेको भोल्युम पोजिटिभ भयो भने तपाईँहरूले र यो जिरो लाइन काटेर माथि आयो भने तपाईँहरू इन्भेस्ट गर्न सक्नुहुन्छ। किनभने समग्रमा ट्रेन्डले मर्निङ स्टार देखाउन थालेको छ। इभन दो औसत लाइनभन्दा तल भए पनि बजारमा सानो भोल्युट आउने सङ्केत चाहिँ देखेको छ। त्यसैले युएमएचएल हुन त भाउ तपाईँको 443 छ, बजारमा गएर 532 सम्म भएको अवस्था हो। त्यसैले बजारमा तपाईले त्यो गर्न सक्नुहुन्छ। त्यसैले अर्को साथीले मलाई मेसेज गर्नुभएको छ, सर एएलआइसिएल को हल्ला सुनियो, 25% आउने पनि गोपनीय कुराहरू सुने भन्ने हिसाबमा हल्ला फैलाएको देख्यौँ। एसियन लाइफको बारेमा मैले लास्ट विक पनि हेर्दाखेरि पोजिटिभ देखिएको थियो, तर अहिले के छ त भनेर एएलआइसिएल को बारेमा कुरा गर्नुभएको साथीको लागि मैले के जवाफ दिएँ भन्दाखेरि, हो साथीहरू बजारमा के हो थाहा भएन। बजार एउटा ट्रेन्डमा हिँडिरहेको बजार तल आएर बोलिन्जर ब्यान्डबाट तल झरेपछि बजार झर्छ, औसत लाइन छुन लाग्छ, त्यसपछि कन्फर्म हुन्छ। बजार तलतिर झरेको छ, अझै एउटा क्यान्डल बनेर तलै झर्यो भने पनि केही आपत्ति हुने छैन। बायर्सहरू तल झर्न लागेका छन्, तर उल्टो चाहिने इन्भर्टेड एम्बर बनिसकेको छ। ग्रिन मर्निङ स्टार देखिन्छ। तपाईँहरूले बजारमा अहिले जिरो लाइनभन्दा माथि छ, बजार चाहिने कर्भ छ, उठ्नलाई पनि सक्छ। तर त्यसले पनि आइतबार सोमबार तपाईँले हेर्नुपर्ने हुन्छ। आरएसआई त्यति साह्रो तल झरिसकेको अवस्था छैन, चाहिने 56 को आरएसआई छ, त्यो कुरा बुझ्नु पर्यो। त्यस्तै हामीलाई एसएचइएल को बारेमा के हुन्छ भन्ने प्रश्न गर्ने साथीको लागि सिङ्गटी हाइड्रोको कुरा गर्दाखेरि बजारमा जिरो लाइन छोएर बजार चाहिने सेलरहरू अलिकति माथि गएको छ बजारमा, तर यसले बोलिन्जर ब्यान्डले तलतिर गइसकेको छ। आतिनुपर्ने कुरामा हामीले ठिक टाइम यदि पैसा जसले अड्किरहनु भएको थियो उहाँहरू बजारमा छिर्ने बेला होइन। अस्ति छिरेको साथीहरूले अहिले त निस्किसक्नुपर्ने अवस्था हो, तर बजार नेप्सेको भोल्युम नहेरिकन 2 दिनलाई किन आत्तिनुहुन्छ? यत्रो दिनदेखि पर्खिनु भएको छ भने केही छैन। आइतबार सोमबारलाई हेरिदिनु होला। बजारमा भोल्युम क्रिएट भयो, नेप्से पोजिटिभ गयो भने तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। अब त्यति भन्दै मैले त्यसपछि एचआइडिसिएल को बारेमा सोध्ने साथीको लागि मैले के भने भन्दा एचआइडिसिएल मा बजार निरन्तर फलमा थियो। औसत लाइन छुँदैछ, औसत लाइन बोलिन्जर ब्यान्डको भित्र छ, औसत लाइन छुँदैछ बजारमा तर जिरो लाइन
बजारले भर्खर टच गरेको छ, कटिसकेको छैन। आइतबार यसले पनि आइतबार तपाईले हेर्नुपर्छ। यदि भोल्युम धेरै भएर जिरो लाइन कट्ने अवस्था भइसकेपछि तपाईँ निस्कन सक्नुहुन्छ, यसमा प्रतीक्षा गर्ने कुरा छैन। तर यहाँनिर समग्रमा बजार चाहिने अब नेप्से नै पोजिटिभ जाने भएर यदि अर्को कन्फर्मेसन ठुलो बन्न थाल्यो भने तपाईँले हाल्न सक्नुहुन्छ, केही पैसा नाफा लिन सक्नुहुन्छ। त्यस्तै एचआइडिसिएल पनि ठिक छ, तपाईँले आइतबार हेर्नै पर्यो। त्यसपछि एसआइसिएलको कुरा पनि गरौँ। एसआइसिएलमा किन्ने मानिस छैनन्, किन्ने मानिस घटिरहेका छन् भने यतातिर जिरो लाइनभन्दा फोर्स पनि तलतिर गइसकेको अवस्था छ, आरएसआई तल गएको अवस्था छ, बायर तल झरिसकेको छ, सेलरले जितिसकेको अवस्था छ। त्यसैले एसआइसिएलको पनि त्यति राम्रो अवस्था छैन, देख्दिनँ। त्यही पनि बजार हो, टेस्ट गरेर कहूँ बजार फर्किन सक्छ। तर आइतबारको भोल्युम हेरेर, आइतबारको बाई प्रेसर हेरेर तपाईँले बेच्न चाहिने सक्नुहुन्छ, नभए बेचेर निस्कन सक्नुहुन्छ। त्यस्तै अर्को केही साथीले बिएफसीको के हुन्छ होला सर भनेर भन्नुभएको छ। समग्रमा मैले अघि भनिहालेँ साथीहरू, यो 3 दिनको ट्रेडलाई यदि अभोइड गर्नुहुन्छ भने बजार ठिक छ। तर यदि 3 दिनको ट्रेन्ड जुन हाम्रो चाडपर्व थियो, सहभागिता हुन पाएको छैन, मान्छेहरू बाहिर थिए, इन्भेस्टरहरू थिएनन्, त्यसो भने ठुल्ठुला इन्भेस्टरहरूले चाहिने लिन खोजेको अवस्था पनि छ। त्यसैले अहिले बन्ने माहौल भनेको ठुलो ट्रेन्डको लागि पोजिटिभ माहौल हुन्छ। तर तपाईँहरूलाई थाहा छँदैछ, त्यही कारणले पनि चाहिने बजार तल आउन सक्छ। अर्को कुरा, बजार किन बढ्छ भन्ने हिसाबमा तपाईँले सोच बनाउनु भएको छ नि, बजारमा चुनाव आउने, चुनावको माहौल बन्दैछ, वातावरण बन्दैछ, त्यो हुनसक्छ। त्यसैले पनि पैसा त आउला, लिक्विडिटी आउला। अस्ति साउनको बजेटहरूलाई पनि यो क्वार्टरदेखि बल्ल चाहिने बजारमा निस्कने कुराहरू सरकारको 2 महिना त लागिहाल्छ। त्यसैले बल्ल यो वर्षदेखि डेभलपमेन्ट बजेटहरू, विकास बजेटहरू, चालु बजेटहरू खर्च हुन्छन् होला। त्यसैले बजारमा अझ लिक्विडिटी बढ्छ होला। ब्याजको र मौद्रिक नीतिको कुरा छ, ब्याज र मौद्रिक नीति जस्तो आए पनि अहिलेको सामान्य स्थितिमा सकारात्मक, फेभरेबल र एउटा डिप्लोमेटिक हिसाबमै हुन्छ होला भन्ने अपेक्षा गर्नुपर्छ। बिएफसी पछि हामी आउँ। मलाई साथीले सोध्नुहुन्छ आइसिएफसीको के होला सर बजारमा भन्ने हिसाबमा गर्नुभयो। आइसिएफसीको बारेमा मैले तपाईँहरूलाई धेरै त्यसको सपोर्टमा फन्डामेन्टल तपाईँहरूले हेर्नु होला। मूल्य 1051 सम्म छोइसकेको बजार, 1063 सम्म बजारले छोयो र बजार 1063 छोएर बजारले बोलिन्जर ब्यान्डमा सङ्केत दियो, बजार तल झर्छ भन्ने कुरा हो। अझै एउटा क्यान्डल रातै बन्छ होला। बजार चाहिने मान्छेले बेच्ने काम धेरै भयो र निस्कने काम धेरै भयो र बजारमा अलिकति पेनिक भएको छ र चाँडै 2 दिनमै तपाईँको बजार चाहिने तल रिभाइभ हुन, तल चाहिने झरेको अवस्था हामी देख्छौँ। त्यसैले आइसिएफसीको हामीले यसमा ओपिनियन दिन सकेनौँ। यो स्टक्स तपाईँले निरन्तर बढिरहेको डाइभर्ज हुनेको स्टक्समा 2 दिनमा तल आएको छौँ। तपाईँहरूले आएको भएकोले तपाईँहरूले चाहिँ आफ्नो विवेकले निर्णय गर्नु होला। महँगोतिर छ स्टक्स। त्यसपछि एचडिएलको कुरा गर्नु भएको छ। हिमालयन डिस्टिलरीको कुरा साथीहरू, हिमालयन डिस्टिलरी एउटा सामान्य हिसाबमा चलिरहेको छ। बोलिन्जर ब्यान्डमा औसत लाइन छोएको छ। बजारमा तल पेन भएर बजार तल झरेको थियो, तर बजारले रिकभर गरेर मासतिर गएर ह्यामर बनाएको अवस्था छ। यो ह्यामर बनेको अवस्था छ। यहाँबाट बजारले भोल्युम आयो भने मात्रै बढ्छ, तर किनभने साइडवेजमा फोर्स त्यति छैन, न्युट्रल अवस्थामा छ। भने बायर्सहरू पनि न्युट्रल अवस्थामा छ। बायर्सहरू अलि धेरै नै कम भइसकेको अवस्था हो। त्यसैले बायर्सहरूले चाहिँ नि अलि कम भएकोले बजार अलिकति लामो समयदेखि ल्याग्रिङ भइरहेको छ। बजार 6897 मा बजार अहिले पनि छ। बायरहरू चाहिँ इन्डिसिसिभ फेजमा छन्, निर्णय नगर्न सक्ने अवस्थामा बायरहरू बसिरहेका छन्। अब यस्तो हुँदा अब तपाईँले निर्णय आफै गर्नु होला साथीहरू। यो महँगो स्टक्स छ, तपाईँहरूले ठुला इन्भेस्टरहरूको लागि हो, एनालाइसिस गर्नु होला, तपाईँहरूलाई नै थाहा होला। एचडिएल पछि एकेपिएलको कुरा गर्दाखेरि एकेपिएलमा साथीहरूले मलाई भन्नुभएको छ एकेपिएल के हुन्छ भन्ने हिसाबमा साथीहरू 3 दिन मात्रै भयो बजारमा ट्र्याक छोडेको। औसत लाइनको हाराहारी आएर 2 दिनभित्रमा यसले रिकभर गर्छ, ट्रेन्ड अपवार्ड छ। बायर्सहरू माथि नै छन्, एडिएक्स पोजिटिभ छ र जिरो लाइन कटेको छैन, बजार चाहिँ मासतिर छ। त्यसैले अहिले भन्न सकिँदैन। त्यसैले एकेपिएललाई म 1-2 दिन हेर्छु।
अनि मात्रै निर्णय लिन्छु, किनभने यति त झरिसक्यो 2 दिन किन नहेर्ने, त्यस्तो कुरा हामीले बुझ्नु पर्यो। त्यसपछि अप्पीको कुरा गर्नुभयो साथीहरूले। अप्पीको कुरा गर्दा अप्पी भन्ने साथीहरूको लागि मैले के भने साथीहरू जुन चिज मैले अहिले स्टक भन्दैछु यो कुनै मेरो चोइस होइन, यो तपाईँहरूले पठाएको मेसेज हो। तपाईँहरूले मलाई भन्नुभएको, यसको बारेमा जिज्ञासा राख्नुभएकोलाई सम्बोधन गरेको हो। अप्पीको 3 दिनसम्म बजार निरन्तर, अप्पीको पनि ठ्याक्कै जसरी एकेपीएल को छ त्यस्तै ट्रेन्ड अप्पीको पनि छ। बजारले तल झरिसकेको अवस्था छैन, बजार जुन बाहिर अहिले माथि नै छन्। सेलर उठ्न खोजेको छ तर सेलर चाहिँ थाकिसकेको छ। त्यसैले बजारमा एनएफसी अपसाइड गयो भने अप्पी बढ्ला भन्ने मेरो आशा छ। अप्पी पछि आउँ केएसबिएल को बजारमा अलिकति चाप बनेको छ, 603 मा आइसकेको छ। हुन त समग्रमा जिरो लाइन भन्दा तल गएको छ, निस्कने बेला थियो कमाउने साथीहरूले। तर के छ भने अस्ति सानो समयको लागि बजार बढेको अवस्था देखिन्थ्यो। केएसबिएल तलतिर जान खोजेको अवस्था देखिन्छ आरएसआई 45 तिर। तर हेरौँ कति चाँडो यसले रिकभर गर्छ या साइडवेजमा जान्छ। तर अहिलेको लागि बजार चाहिँ तलतिर छ। जेबीबीएल को कुरा गर्नुभएको छ साथीहरू। सबैभन्दा जेबीबीएल वास्तवमा के हुन्छ त, यसले मानिसले धेरैले बीचमा पनि प्रफिट बनाएछन्। जेबीबीएलमा हेर्दाखेरि साथीहरू तपाईँहरूले यो स्टक्समा हेर्दाखेरि यहाँ मैले देख्छु एउटा मर्निङ राम्रो फल पछि मर्निङ स्टार र सेयर चाहिने उठेको देख्छु, उठ्न लागेको देख्छु। बजारमा जिरो लाइन कटेको अवस्था छैन, बजारमा यहाँबाट बजार यसरी उठ्न पनि सक्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। त्यसैले जीबीएल प्रति म सकारात्मक छु खास गरी, र आरएसआई पनि सुध्रिएको अवस्था देखिन्छ। त्यसैले यो सायद अहिले आरएसआई हामी त्यो 50 मा देख्छौँ र बजार उठ्न खोजेको देखिन्छ। बायरहरू माथितिरै देखिन्छ, बायरहरू माथि देखिन्छ। त्यसैले बायर माथि देखिनु, मर्निङ स्टार देखिनु, अनि भोल्युम पनि राम्रो सकारात्मक देखिनु र चाहिने यो पोजिटिभ सिग्नल देखिन्छ। साथीहरू अहिलेसम्म केएसबीबीएल भन्दा यो हामीले देख्यौँ। तर के छ भने बजारमा सहभागिता नभएकोले चाहिने बाई मान्छेले धेरै नगरे पनि फोर्स चाहिने एउटा न्युट्रलमा र हामी चाहिने पोजिटिभ माथि नै जिरो लाइन भन्दा माथि नै देख्छु। त्यसैले जेबीबीएलमा त्यति सायद यो यसपछि एउटा सानो सिग्नल आइतबार अलिकति भोल्युम आयो भने यो स्टक्स बढ्न सक्ने हामीले अनुमान गर्न सक्छौँ। त्यसैले समग्र रूपमा हेर्दाखेरि भोल्युम पनि पोजिटिभ छ, आरएसआई पनि पोजिटिभ छ, यो बाई पनि पोजिटिभ छ समग्रमा। त्यसैले यसमा हामी पोजिटिभ हुन जरुरी छ। त्यसैले मेरो मनसा यसमा जेबीबीएल सकारात्मक हुन जरुरी छ। साथीहरूले बुझिहाल्नुभयो। डेभलपमेन्ट ब्याङ्क्समा सबैभन्दा हामी जेबीबीएल ज्योति विकास ब्याङ्कमा अलिकति चार्मिङ देख्छौँ। अब हामीले ग्लोबल आइएमई जीबीआइएमई को कुरा गऱ्यौँ। जीबीआइएमई को बारेमा हेर्दाखेरि जीबीआइएमई साथीहरू तलतिर गएको अवस्था छ। तर फोर्स इन्डिकेटर्सले अझै तले हिँड्ने सोच बनाएको जस्तो देखिन्छ। आरएसआई तल देख्छु म र यो चाहिँ त्यति उत्तेजित म देख्दिनँ। तपाईँहरूले यदि किन्नु भएको छ भने यो ब्याङ्कको सेयरभन्दा चाहिने बरु डेभलपमेन्ट ब्याङ्कको सेयरमा प्रफिट अर्निङ गर्न म देख्छु यो भन्दा। तर छैन साथीहरू, तपाईँहरूको मैले लगभग सबै जे मैले गरेँ। अब तपाईँहरूले मलाई एक साथीहरूले भने कुन सेक्टरमा कुन सेयर उठाउँ भनेर पनि प्रश्न गर्नुभएको छ, त्यसको पनि म सम्बोधन गर्छु। साथीहरू अब तपाईँहरूले मलाई भन्नुभयो सर तपाईँले मलाई बेस्ट स्टक्स कुनै सेक्टरमा पनि अल सेक्टरमा सबैभन्दा राम्रो स्टक्स कुन होला भनेर सोधेको प्रश्नमा साथीहरू हामीले सेयरमा सेलेक्सन गर्दाखेरि ह्यामर बनाउनेलाई हेर्दा नन लाइफ इन्स्योरेन्समा हामीले एनएलजीलाई देख्छौँ र त्यसपछि हामीले चाहिने एउटा हामीले यदि माइक्रो फाइनेन्समा हेर्दाखेरि हामी गणपति माइक्रो वित्तीय संस्थामा 1530 को हाराहारीमा देख्छौँ र एउटा हामी देख्छौँ 1475 मा पनि देख्छौँ माइक्रो फाइनेन्समा। तर माइक्रो फाइनेन्स पुसम्मलाई मैले सजेस्ट गरिनँ, के निर्णय हुन्छ अलिकति केही समय अब महँगो सेयर छ। त्यही पनि एनएलजी मलाई राम्रै लाग्यो। एनएलजी को ग्राफ पनि हामी हेर्न सक्छौँ। एनएलजीमा किन राम्रो भयो भन्ने हिसाबमा एनएलजी इन्स्योरेन्सको साथीहरू यसरी बजारमा सानो बेरिसपछि राम्रो भएर बजार चाहिँ एनएलजीमा देखिन्छ।
त्यस्तै अर्को स्टक्समा मैले युआइसी पनि अलिकति युनाइटेड इन्स्योरेन्समा पनि क्यान्डल चाहिने एउटा रोकाबाट आएको छ। अर्थात् युआइसी पनि देख्यौँ, अरू पनि इन्स्योरेन्स हेरौँ, पिआइसीलाई हेरौँ के छ वास्तवमा। त्यसै गरी यसमा चाहिने पिआइसी त्यति सकारात्मक देखेन, तर युआइसीमा र एनएलजीमा मैले सकारात्मक देख्दैछु। त्यसैले तपाईँहरूले नेप्सेको ट्रेन्ड हेर्नुहोला र चाहिने ट्रेड गर्नुहोला। समग्र हिसाबमा आज नेप्सेको बारेमा हामीले इन्डिसिसिभ अथवा अनिर्णयको अवस्था छौँ, त्यसैले न्युट्रल बन्न जरुरी छ। हामी आइतबारको भोल्युमलाई हेरेर, आइतबारको मुभमेन्ट हेरेर, मान्छेको सहभागितालाई हेरेर हामीले आफ्नो इन्भेस्टमेन्ट स्ट्र्याटेजी क्लियर गर्नुपर्छ। यो कुरा मैले भने। अन्य साथीहरूले कुनै अरू अन्य जिज्ञासा भए तपाईँहरूले मलाई केही व्हाट्सएप गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई मैले टेक्निकलको बारेमा पनि सिकाउँ भनिरहेको छु। तपाईँहरूले क्वार्टरली रिपोर्टलाई कम्पेरिजन गरेर हेर्न सक्नुहुन्छ। तपाईँले इन्भेस्टमेन्ट गर्नु अघि फन्डामेन्टल पनि हेर्नुपर्छ र तपाईँलाई गाह्रो हुँदो होला भनेर तपाईँहरूले कम्पनीको क्वार्टर रिपोर्ट्स हेर्नलाई धेरै प्रयास पनि गर्नु पर्दैन। तपाईँले नेप्सेकै वेबसाइटमा पाउनुहुन्छ। सेक्टर वाइज तपाईँले कुन सेक्टर हेर्ने त्यो अनुसारको आफूले कम्पनीहरू सेलेक्सन गर्न सक्नुहुन्छ, कम्पेयर गर्न सक्नुहुन्छ। मैले कम्पनीलाई हेर्दाखेरि एसियन लाइफ कम्पनी एसियन लाइफलाई हेर्दाखेरि पनि तपाईँले सारा डिटेल पाउनुहुन्छ। इपिएस कति छ, के छ भनेर, पी रेसियो कति छ, 132 छ, यसरी तपाईँले करेन्ट पी कति हो भनेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी गुराँस लाइफसँग कम्पेयर गर्दाखेरि सबै हेर्दा समग्रमा तपाईँले यसरी इन्स्योरेन्सलाई पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले डेभलपमेन्ट ब्याङ्कको फोर्थ क्वार्टरको रिजल्ट छ, सिग्नल ट्रेडिङ प्राइसको हिसाबमा हेर्दै जाँदा कसरी ब्याङ्कहरूलाई यसरी ब्याङ्कहरूलाई चाहिने कम्पेयर गर्न। त्यसैले छिमेक लघुवित्त, छिमेक यो लघुवित्तहरूलाई पनि तपाईँले कम्पेयर गर्छ। त्यसैले सेक्टर वाइज यसरी तपाईँले आफूले बिस्तारै समय दिएर हेर्नुहोला, फन्डामेन्टल गर्नुहोला, सिग्नलहरूको प्रतीक्षामा राख्नुहोला, बायर माथि हुनु पर्यो, ट्रेडिङ कन्फर्मेसन कल आउनु पर्यो र आफ्नो स्ट्र्याटेजी बनाएर लक्ष्यको साथमा हिँड्नुहोला। बजार असुरक्षित छ तर हामीले संयम भएर सुरक्षित ट्रेडिङ चाहिँ गर्न सकिन्छ। त्यो भन्दै तपाईँहरूलाई केही पनि जिज्ञासा भयो भने मसँग मेसेज गर्नुहोला, कल नगरे पनि मेसेज गर्नुहोला, म अक्सर मेसेजको सम्बोधन गर्छु भन्दै तपाईँहरूलाई अर्को हप्ता फेरि भेट गरौँला। बिचमा केही भयो भने म अपडेट स्वयं आफै तपाईँहरूनिर भिडियो मार्फत आउनेछु। अहिलेलाई धन्यवाद, नमस्कार।